मूल दोषी मूल जुन ऊ छ आरोपी जति मान्छे नपक्रिँदै साग मान भगा भग गर्दै किन भयो भन्ने प्रश्न चाहिँ उठिरहेको छ। त्यसको जवाब चाहिँ नि पनि सरकारको तर्फबाट अलि राम्ररी चित्त बुद्ध तरिकाले दिइरहनु पर्ने हो, नदिने र अब यो भेटघाट गर्न पनि नदिने अलि रोक्ने, यो कारणले के गर्छ भने राजनीतिलाई पनि फाइदा छैन, सरकारलाई पनि फाइदा छैन, सरकारमा भाग लिएका दलहरूलाई पनि कुनै राजनीति फाइदा छैन है। यसले यसले चाहिँ नि कुनै कसैलाई फाइदा चाहिँ छैन होइन। प्रतिशोधकै राजनीति एउटाले गर्यो भने भोलि उनी शक्ति हुँदा फेरि उनले पनि नगर्ला भन्न सकिन्न नि त होइन। होइन त्यो त गर्न भएन कि, हामीले के भनेको भने प्रतिशोधकको राजनीति गर्नलाई प्रशासकीय प्रशासन प्रणालीको दुरुपयोग नगरियोस् भने हो कि। राष्ट्रपाको कार्यकर्ता उहाँहरू सबैको त प्रतिशोध हो भन्नेमा 100% उनीहरू हुनुहुन्छ, त्यसको प्रश्नै भएन। हामीले बाहिरबाट हेर्दा थर्ड पर्सनबाट हेर्दा कानुनलाई पनि काम गर्न दिनु पर्यो नि भन्ने मात्र हो, तर कानुनलाई काम गर्दै हुन निर्वाध निरङ्कुश तरिकाले कानुनले काम गर्न त पाएन, त्यो प्रश्न एउटा व्यक्तिको भएन, पुरै देशको कुरा भयो कि। त्यस कारणले हामीले जहिले पनि हामीलाई चिन्ता केमा भने किन कानुनहरू यसरी एउटा नागरिकको विरुद्धमा यसरी कडाभन्दा कडा रूपमा प्रस्तुत हुने, कस्ता कस्ता अपराधीहरू ज्यान मारेकाहरू भ्रष्टाचार गरेकाहरू होइन कहिल्यौँ अब दिन दहाडे चाहिँ नि भट्टीमा जलाएकाहरू प्रहरीलाई चाहिँ नि खुडा हालेर मारेकाहरू त मजाले दोस्ती छ राजनीतिसित किन भयो भन्ने प्रश्नको अगाडि के भने यसमा निष्पक्षताको भएन कि। कविलामिछाले त अब अदालत इजाजत हप्की तपाईँ गयो, प्रहरी वरिष्ठ अधिकारी नाम त किन लिउँ र तर तँसम्म भनेको किन हस्ताक्षर गर्छ त्यो कागज भनेको सम्म भन्ने कुरा आयो। रवि लामिछानेका पक्षको वकिलहरू त राष्ट्रिय मानव आयोग त्यो ललितपुरमा पुग्यो पनि हेर्नुहोस् त, हुजुरी पनि गर्यो, यी प्रश्नहरू त स्वाभाविक रूपमा त्यतिकै त उठेनन् होला नि होइन। होला अब कतिपय कुरा मिडियामा आएको कुरा कति कुरा पत्ताउने भएको हो कि होइन भन्दा पनि यदि भएको हो भने त गलत भयो, होइन भने पनि अब होइन भन्ने कुरा भयो भनेर भनेको पनि गलत भयो होइन। होला उनीहरू हेरौँ हामी तर होइन यी घटनाहरू सत्य भने त जबरजस्त उनलाई चाहिँ अपराध स्वीकार गर्न लाएर बाध्य पारेर जेलमै सडाउने षड्यन्त्र त भएको होइन भन्ने तर्कलाई बल त पुग्छ नि त होइन। यो अनुसन्धानको बाटोमा जेलमा सडाउने कुरा त होइन, अहिले हिरासत हो, अहिले हिरासतमा भएको हुनाले अदालतले गर्ने हो कि अब फैसला, अदालतमा गएकै छैन त, अदालतमा नजान भनेको के हो भने अब त पर्सि 25 दिनमा एउटा त सकिन्छ, 25 दिनभन्दा बढी त अदालतमा त्यो मुद्दा त लानै पर्यो, अर्को कुनै मुद्दा छ भने त्यसले फेरि अर्को पाउने भयो। अब तपाईँ अरू सङ्गठित अपराध अथवा मनी लन्ड्रिङमा छ भने त्यसले 60 दिनसम्म पाउने भयो। यो सबै कुराले गर्दाखेरि त्यो मुद्दामाथि मुद्दा थपिँदै जाँदा त्यो हिरासतमा तर के भने त्यो तपाईँले हेर्नुहोस् मुद्दा लगेको दिन अदालतमा लगेको दिन पीडित पक्षले क्लियर रूपमा मलाई यो परेको छ भनेर भनेको त छैन, फलानु रवि लामिछाले मेरो पैसा खाएको छ भनेको छैन, त्यो जाँदैन कि त्यसरी अदालतमा गएपछि धरोटी। तपाईँ पनि रवि लामिछाले सफाई पाउने सम्भावना देख्नुहुन्छ? सफाई त मुद्दा त हेर्दैन किनभने अब एउटा अदालत सफाई दिन्छ सरकार फेरि जान्छ अर्को अदालत अर्को चाहियो सर्वोच्च उजाला अब पुलिसले अथवा त्यो सरकारी वकिलले मुद्दा लगाएपछि मतलब अभियोजित हुन्छ, अभियोजन पनि होइन त्यो त छानबिनको दायरामा इन्भेस्टिगेसन हो खालि। हामीलाई के भने इन्भेस्टिगेसन पनि यत्रो लामो समय थुलेर गर्न पर्दैन, त्यस्तो किसिमको पद्धति रवि लामिछाने आफै गृहमन्त्री हुनुभएको थियो होइन, यी सबै नेताहरू चाहिँ थुनामा हिजो प्रचार बेलामा अरू बेला परे भागे, यिनीहरूले यत्रो उसमा आइसकेपछि पुलिस प्रशासनको दुरुपयोग हुन्छ भन्ने कुरा यत्रो अनुभव गरिसकेपछि आजसम्म चुप लगाएर यसलाई चाहिँ संस्कार सुधार्नेमा किन हात हाल्नु भएन? मेरो कुरा यो छ अहिले पनि संसदीय समिति किन गरियो, यसको पछाडि के कसो तपाईँले सबैले थाहा छ, त्यो संसदीय समितिले केही काम गरेन, त्यही रविलाई समात्ने भाग्यो अथवा जेसुकै होस् हामीले त्यता नजाउँ। एकछिन के छ भने इन्भेस्टिगेसनको चरणमा भएको हुनाले यो इन्भेस्टिगेसन भनेको आरोप पनि होइन, पछिको उजुरी हो, यसमा त राज्यलाई उजुरी पऱ्यो भने छानबिन त गर्नु पर्यो नि, हिरासत बाहिर पनि रवि लामिछाने राखेर अनुसन्धान गर्न सकिन्छ होइन, राष्ट्रपतिले भनेको छ सजिलै सकिन्छ कि, जमानीमा ल्याएर सकिन्छ, पक्राउ गरेर उसलाई हिरासत राखिरहनु आवश्यक छ कसैलाई पनि तपाईँले होइन। अब इभेन तपाईँ ठुला ठुला अरबको भ्रष्टाचारलाई पनि हिरासत नराखेर गरिरहेको छ कि, धरोडी लिएर के लिएर पुलिसले पनि धरोडी लिएर पनि राख्नु विषयमा सरकार संवेदनशील हुन जरुरी छ। कसैलाई पनि मैले भन्छु अहिले पनि मैले कतिपय कुराले एउटा व्यक्तिपरक तर्क गरिरहेको छ कि, मेरो भनाइ के भने सरकारमा बस्ने अथवा विपक्षमा बस्ने संसदमा बस्नेले यसलाई राजनीतिक भन्दा यसलाई प्रशासनिक कानुनको एउटा सुशासनको प्रक्रियाबाट जानुहोस् भने हो कि, यी सबै मुद्दाहरू अदालतले हेरिहाल्छ, अदालतले धरोटी अथवा साधारण तारिक केही कुरा पनि छोड्छ है, फेरि त्यहाँ खाल त्यस्तो मुद्दा छ अहिलेसम्मको हेर्दा बाहिरबाट हेर्दा भित्रबाट के छ
उहाँले भित्रबाट पनि केही छैन, त्यो त मुद्दामाथि मुद्दा थप्ने मात्रै मैले महसुस गरेको छु। तर मलाई केही पनि त्यसो मुद्दा थपेर राजनीतिमा राखेर फरक पर्दैन। हामी भनेको परिवर्तनको लागि आएको, परिवर्तनलाई हामी सुरु गऱ्यौँ, हामीले मात्रै गर्नुपर्छ भन्ने विषय अरूले पनि गर्छन्, अरूले पनि साथ दि, अरूलाई पनि हामी साथ दिन्छ। त्यसरी कुरा गरेर राम्रै परिपक्व हिसाबले सन्तुलित हिसाबले भन्नु भन्नाले उनले भेट्दाखेरि के कुरा गर्छन् र तपाईँले भेटिसके पछाडि उनको त्यो कुराकानी हेर्दाखेरि कस्तो केही डिफ्रेन्स पाउनुभयो? भन्नाले अब बाहिर चर्चा हुँदाखेरि कतिपयले सहकारी ठक्कै ट्याग भिराइराख्दाखेरि उनले कतै मैले गलत गरेँ कि भन्ने त्यो महसुस भेट्का क्रममा हुन्छ कि त्यस्तो तपाईँले अनुभूति गर्नुभएको थियो अथवा त्यो सोच्नु भएको थियो कि पहिला, अनि त्यो भेट्दा त्यस्तो पाउनुभयो कि अथवा के फरक पार्नु? त्यस्तो छैन, उहाँले अब के मुद्दै होइन भन्ने त भन्नुभएको छ होइन, हामीलाई त थाहा हुने कुरा भएन के भइहाल्यो। यसरी पनि नगर्नुहोस् कि अब सरकारले राम्रै काम गर्दा गर्दा पनि सरकारले नेगेटिभ पोइन्ट नआउने किसिमको ढङ्गले काम त कहिले सरकारले गर्नु भएन। मैले केही त्यही मैले भने यो मुद्दामा केही छैन म भन्दिनँ, किन अरू अरू कुरा पनि होला, किन मलाई थाहा पनि छैन, थाहा नभए कुरा छैन भने उहाँहरूलाई त थाहा छ होला होइन। तर मेरो भने के भने छानबिन चाहिँ नि पुरा राम्ररी होस्, मिहिन ढङ्गले होस् है, होस्, तर यति सख्त तरिकाले थुन्ने राख्ने लम्बाउँदै जाने काम गर्दा कसैको पनि जित हुँदैन। यति बेला मसँग संवादको लागि नेपाल सरकारका पूर्व सचिव, त्यसै गरी सामाजिक सञ्जालमा असाध्यै सक्रिय व्यक्तित्व समाजसेवी भीम उपाध्याय हुनुहुन्छ। खास गरी हिजो मात्रै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी चाहिँ जो 3 हप्तादेखि प्रहरीको हिरासतमा हुनुहुन्छ, कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ, विभिन्न मुद्दाहरूलाई लिएर उहाँ विरुद्ध अनुसन्धान अगाडि बढिरहेको परिप्रेक्ष्यमा उहाँको भेटलाई हामीले अब भेटमा के कुराकानी भयो भन्ने हिसाबले बुझ्ने हिसाबले पनि उहाँसँग आज जोडिएका छौँ र यी यसै विषयमा केन्द्रित कुराकानी गर्दैछौँ। भीम सर नमस्ते, यहाँलाई स्वागत छ। हजुर नमस्ते। हिजो मात्रै तपाईँले रवि लामिछानेलाई भेट्नुभयो होइन, कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा, के कुराकानी भयो सर? अहिले अब सञ्जालमा विभिन्न चर्चा भइरहेको छ, तपाईँको पनि अलिकति मैले टिप्पणी त सुनेको थिएँ, उनको कन्फिडेन्स लेभल चाहिँ हिजो हिरासत बाहिर जस्तै देखियो भन्ने तरिकाले पनि उनी ढुक्क जस्तो देखियो भन्नुभएको थियो, खास कुराकानी के भयो भन्दैन? म त एउटा हितैषी मित्रको रूपमा भेट्न गएको होइन, अरू कुरा होइन, के छ कसो छ छ भनेर यसो कुरा गर्न गएको, लामो कुरा भएन, 7-8 मिनट भयो होला टोटल, अलि 1-2 घन्टा पर्खनु पर्यो भेट्नलाई। सम्भवतः हिजो मलाई मात्र भयो होला भेट, भेट रोकिएको जस्तो लाग्यो होइन, मैले पनि पाउँछु कि पाउँदैन भन्ने, फेरि काठमाडौँ फर्किनु थियो, भेटेँ के कस्तो छ सोधेँ, हेर्दाखेरि एकदमै तन्दुरुस्तै हुन्छ, हँसमुखै हुनुहुन्छ, राम्ररी कुरा गर्नुभएको छ। अब मैले के भइरहेको छ बयान सकियो कि के भयो, बयान त सकियो, तर केही कुरा बुझ्नलाई आज अलिअलि बुझेको छ। अब अहिले अहिलेसम्मको मुद्दा चाहिँ नि मा त्यस्तो छ, अब अरू के पनि हल्ला सुनिन्छ, बट म त अरू मुद्दाको बारे मैले धेरै लामो कुरा गरेँ, अनि मेरो तर्फबाट अब जे जसो भए पनि कानुनी प्रक्रिया छ, यसलाई कुरा गर्नु चाँडोभन्दा चाँडो अदालतमा मुद्दा लिएर जानुपर्छ, गइसकेपछि फेरि यी सबै मुद्दाहरू अदालतले हेरिहाल्छ, अदालतले धरोटी अथवा साधारण तारिक केही कुरा पनि छोड्छ है, फेरि खाल त्यस्तो मुद्दा छ अहिलेसम्मको हेर्दा, बाहिरबाट हेर्दा भित्रबाट के छ, उहाँले भित्रबाट पनि केही छैन, त्यो त मुद्दामाथि मुद्दा थप्नु मात्रै मैले महसुस गरेको छु। तर मलाई केही पनि त्यस्तो मुद्दा थपेर राजनीतिमा राखेर फरक पर्दैन। हामी भनेको परिवर्तनको लागि आएको, परिवर्तनलाई हामी सुरु गऱ्यौँ, हामीले मात्रै गर्नुपर्छ भन्ने विषय अरूले पनि गर्छन्, अरूले पनि साथ दि, अरूलाई पनि हामी साथ दिन्छौँ। त्यसरी कुरा गरेर राम्रै परिपक्व हिसाबले सन्तुलित हिसाबले भन्नु भन्नाले उनले भेट्दाखेरि के कुरा गर्छन् र तपाईँले भेटिसके पछाडि उनको त्यो कुराकानी हेर्दाखेरि कस्तो केही डिफ्रेन्स पाउनुभयो? भन्नाले अब बाहिर चर्चा हुँदाखेरि कतिपयले सहकारी ठक्कै ट्याग भिराइराख्दाखेरि उनले कतै मैले गलत गरेँ कि भन्ने त्यो महसुस भेट्का क्रममा हुन्छ कि त्यस्तो तपाईँले अनुभूति गर्नुभएको थियो अथवा त्यो सोच्नु भएको थियो कि पहिला, अनि त्यो भेट्दा त्यस्तो पाउनुभयो कि अथवा के फरक पार्नु? त्यस्तो छैन, उहाँले अब के मुद्दै होइन भन्ने त भन्नुभएको छ होइन, हामीलाई त थाहा हुने कुरा भएन के भइहाल्यो, खास मुद्दा पनि केही होइन। अब थपका थप गर्दाखेरि अलिकति राजनीति प्रतिशोध गरेको छ भन्नुभयो, हामीले त अब त्यो हामीलाई मैले थाहा भएन, मैले त्यो राजनीति हिसाबले अरू हिसाबले भन्दा पनि मित्रवत सङ्गठित अपराधको विषयमा के कुराकानी भयो त्यस्तै उहाँसित खास भएन, बाहिर कुरा सुन्दाखेरि त्यसमा पनि मुद्दा चलाउने हिसाबले अनुसन्धान अगाडि बढ्यो हो कि भन्ने जस्तो कुरा छैन, अरूहरूले बाहिर भने उहाँसित त खासै त्यस्तो कुरा भएन। हिजो तपाईँलाई अप्ठ्यारो पर्दा पनि ढोङले भन्नाले अब पक्राउपुर्जी जारी हुँदा पनि यस्तो सामाजिक सञ्जालमा यसरी लोकप्रिय मान्छे समाजको सेवामा रात दिन खट्ने मान्छे एउटा स्टाटसै भनेर कतिले न्याय पाएका छन् त्यस्तो मान्छेले यसरी पक्राउपुर्जी जारी गर्नु अन्याय हो भन्ने हिसाबले रवि लामिछाने स्टाटस लेख्नु भएको थियो, एक ढङ्गले उहाँले तपाईँलाई साथ दिनुभएको थियो, आज त्यसैको पैँचो हो कि के हो? यस्तो छ, अब होइन हामी त
व्यक्तिको पछि भने सिस्टमको पछि छौ नि हैन हामीले हामी परिवर्तन चाहने भनेर आवाज पत्रकारिता गर्नु त हामीले राजनीतिबाट परिवर्तन चाहियो भने उहाँभन्दा पहिले भने हो नि त हैन र त्यसकारण चाहिँ उहाँले जे भन्नुभएको छ डेमोक्रेसीको लागि मानव अधिकार वाक स्वतन्त्रतालाई सही कुरा भन्नुभएको नि अरु कुरा त केही पनि थिएन एउटा नेताहरुको लाई आलोचना गरेर लेखेको भरमा कुनै त्यस्तो लेखा पनि थिएन त्यसको भरमा उहाँले पनि गर्नुभयो धेरैले त्यतिखेर समय त सबै मिडियाले मेरो समर्थनमा थियो त्यति बेला मानव अधिकार आयोग गरेर लगायो युएन छैन त्यो मैले पछि थाहा पाएँ किन चार पाँच दिन त मैले केही हेर्नु पनि पाइएन एउटा त्यो भयो अर्को त्योभन्दा अगाडि पनि जसो उहाँलाई पनि चिदोन लगिएको थियो त्यो बेला मैले व्यापक रूपमा लामै लेख लेखेको थिएँ टेलिभिजनमा चाहिँ समूह छलफलमा म बसेको थिएँ मेरो भनाइ के भने थुन्ने पक्रिने भन्ने जरुरी छैन जबसम्म मान्छे भाग्दैन प्रमाण नष्ट गर्दैन त्यस्ता यो गलत संस्कार हो गलत संस्कार यस्तो संस्कारलाई तोड्नुपर्छ मानवको नागरिकको अधिकार सबभन्दा ठुलो अधिकार हो कानुन सबै नागरिकको अधिकारलाई स्थापना सुनिश्चित गर्नको लागि चाहिएको प्रशासन जाति उनीहरू कमजोर बनाउन हेप्न खेद्न र अदालतले फैसला सुनाउनुभन्दा अगाडि प्रशासन प्रहरीले सरकारले फैसला सुनाउनु भएन कि भन्ने त हामी अहिले धेरै अगाडि त्यही बोल्दै आएको तर त्यसमा कुनै परिवर्तन पञ्चायत कालदेखि बहुदल आयो गणतन्त्र आयो गणतन्त्र आएको यसो नयाँ संविधान भयो चरित्र चाहिँ नि काम गर्ने पुलिस प्रशासनको चरित्र झन् प्रतिदिन प्रतिदिन झन्झन खराब ढङ्गले अगाडि बढिरहेको त क्लियर छ नि प्रहरी मेरो साथी भनेर नारा लगाउँछ तर त्यसको उल्टो काम भइरहेको छ प्रहरी बिचाराको कुरा पनि भने प्रोफेसनली प्रहरीले काम गर्न पाएको छैन पूर्ण रूपमा राजनीतिबाट डिक्टेटेड भएर सही ढङ्गले गलत ढङ्गले कुनै मान्छेलाई केही कुरा पर्दा त कानुनी आधार नभई त गर्दैन तर त्यो उसले कतिसम्म सख्त कारवाहीमा जाने त सख्त ढङ्गले जाने त्यो छुटाउनु मुस्किल पर्यो नि जनतालाई केही न केही दोष त हुन्छ तर अब भोलि अदालतले छोड्यो भने के हुन्छ धरोडीमा छोड्यो भने के हुन्छ किन किन 20-30 जना दिन चाहिँ नि हिरासतमा राखेको एक दिन दुई दिनमा सकिने कुरालाई किन लम्बाएको भन्ने प्रश्नहरू यहीँनिर म रवि लामिछाने विषयमा कुराकानी गर्दाखेरि भीमसर जस्तो योभन्दा अगाडि बयान सकियो अब भनौँ न अनुसन्धानै सकियो भनेर कास्की प्रहरीले भनेको भनेर विभिन्न मिडियाहरूमा पनि आयो तर यो फेरि 20 गते फेरि 10 दिनेलाई किन थपियो यद्यपि तिहारको विधासहित गर्दाखेरि 24 गतेसम्म उनको म्याद रहला 25 गते फेरि अब नयाँ ढङ्गले अब म्याद थप्ने अथवा त्यो विषयमा अब अदालतमा मुद्दा पुगिसकेपछि थुन्चेक बहस हुँदाखेरि त्यो धरुनी नै छुट्ने कुरा पनि होला तर बयान सकियो अनुसन्धान सकियो भनेर पहिला प्रचार गर्ने फेरि अहिले म्याप थपिएको यो विषयलाई कसरी हेर्नुहोस् है त्यो यो कतै प्रभावित भएर राजनीतिक रूपमा प्रभावित भएर यो प्रतिशोध राष्ट्रवादले भनेर चाहिँ प्रतिशोधको गन्ध चाहिँ यहाँ देखिएको हो यो अनि उहाँहरूको त राष्ट्रपाको कार्यकर्ता उहाँहरू सबैको त प्रतिशोध हो भन्नेमा 100% उनीहरू हुनुहुन्छ त्यसको प्रश्नै भएन हामीले बाहिरबाट हेर्दा थर्ड पर्सनबाट हेर्दा कानुनलाई पनि काम गर्न दिनु पर्यो नि भन्ने मात्र हो तर कानुनलाई काम गरिदियो भने निर्वाध निरङ्कुश तरिकाले कानुनले त्यो प्रश्न एउटा व्यक्तिको भएन पुरै देशको कुरा भयो कि त्यस कारणले हाम्रो जहिले पनि हामीलाई चिन्ता केमा भने किन कानुनहरू यसरी एउटा नागरिकको विरुद्धमा यसरी कडाभन्दा कडा रूपमा प्रस्तुत हुने कस्ता कस्ता अपराधीहरू ज्यान मारेकाहरू भ्रष्टाचार गरेकाहरू होइन कहिल्यै अब दिन दहाडे चाहिँ नि भट्टीमा जलाएकाहरू प्रहरीलाई चाहिँ खुडा हालेर मारेकाहरू त मजाले दोस्ती छ राजनीतिसित किन भयो भन्ने प्रश्नको अगाडि के भने यसमा निष्पक्षताको भएन कि गरिरहेका छन् त्यो कुरामा हामीले बाहिरबाट कानुनी आधार हुँदा पनि उहाँहरू कन्भिन्स हुनु भएको छैन उहाँहरूलाई राष्ट्रमा विश्वास हुन सकेको छैन त्यसरी अनुसन्धान धेरै मान्छे विश्वास छैन दुईवटा कारण छ एउटा चाहिँ त्यो घटनाले बताउँछ एउटा चाहिँ जो जोलाई चाहिँ यो यस्तो घटनामा कारवाही हुनुपर्ने भने अरू सबैमाथि कारवाही नगरिकन प्राथमिकतामा उहाँ किन पर्यो भन्ने प्रश्न त उठिरहेको छ धनराज गुरुङ ऋषिकेश पोखरेल हो अरू अब 40 वटा सहकारीमा यही प्रतिवेदन मूल दोषी मूल जुन ऊ छ आरोपी जति मान्छे नपक्रिँदै है सागमा भका भक गर्दै किन भयो भन्ने प्रश्न चाहिँ उठिरहेको छ त्यसको जवाब चाहिँ पनि सरकारको तर्फबाट अलि राम्रो कि चित्त बुद्ध तरिकाले दिइरहनु पर्ने हो नदिने र अब यो भेटघाट गर्न पनि नदिने अलि रोक्ने यो कारणले के गर्छ भने राजनीतिलाई पनि फाइदा छैन सरकारलाई पनि फाइदा छैन सरकारमा भाग लिएका दलहरूलाई पनि कुनै राजनीति फाइदा छैन है
होइन प्रतिशोधकै राजनीति एउटाले गरे भने भोलि उनी सक्ने हुँदा फेरि उनले पनि नगर्ला भन्न सकिन्न नि त होइन होइन त्यो त गर्न भएन कि हामीले के भनेको भने प्रतिशोधको राजनीति गर्नलाई प्रशासकीय प्रशासन प्रणालीको दुरुपयोग नगरियोस् भने हो कि त्यो प्रणाली स्थापित गर्नु पर्यो हेर्नुहोस् डेभलप कन्ट्रीमा दुईटा कुरालाई कहिले पनि मान्छे वैवाहिक स्वतन्त्रता होइन र नागरिकको अधिकारमाथि डेभलप कन्ट्रीले छुँदै छुँदैन धेरै तपाईँले आरोप लगाउनु भयो भने सोधपुछ गर्छ बोलाउँछ तर तपाईँलाई थुन्नी चाहिँ हाल्दैन थुन्ने भनेको के भने अब अन्तिम उपायको रूपमा थुन्ने हो थुनेर कारवाही गर्ने यहाँ के छ भने पहिला थुन्ने अनि अनुसन्धान गर्दा गर्दै महिना गुजार्ने त्यसपछि केही छैन भने छोड्ने हो यो नेपालको विकृति विसङ्गति खराबी लोकतन्त्रको उपवास कानुनको उपवास प्रणालीको उपवास र देशको शासन प्रशासन चाहिँ नि दिन प्रतिदिन खराब भएको सङ्केत चाहिँ नि निरन्तर रूपमा त्यही बढिरहेको होइन भोलि अब रवि लामिछाने पनि अब अहिले झन्डै 20-21 दिन भइसक्यो होइन हिरासनमा रहेको भोलि अब 30 दिन 40 दिन राखेर सङ्गीत अपराध पनि 3.5 दिन भनेर त्यति हिरासन थुनेर अब उनी निर्दोष भयो भने चाहिँ त्यत्रो अब होइन हिरासनमा बसेको क्षतिपूर्ति कसले दिने भन्ने प्रश्न त उठला नि होइन यो नागरिकलाई दुःख दिएको जस्तो त देखिएला नि त होइन अनि यो कुराले त भने अरू देशहरूमा तपाईँले यसरी गर्नुभयो उसको खर्च भयो भने जुन जुन मान्छेले मुद्दा हार्छ त्यसले तिर्छ सरकारले मुद्दा हारे पनि सरकारले तिर्नुपर्छ सबै मानहानि सबै क्षतिपूर्ति गर्नुपर्छ डेभलप कन्ट्रीमा यही फरक छ हामीलाई कानुन हामीले कानुनको दुरुपयोग जति पनि गर्न पाइने भयो कानुन हातमा लिएपछि जे पनि गर्न पाइने भन्ने जुन भयो नि यो लोकतन्त्र कानुनको राज भएन नागरिकको अधिकारको कुरा भएन ह्युमन राइट्स पनि भएन यो लोकतन्त्रको चरित्र भन्ने होइन रवि लामिछाने त अब अदालत इजाज भित्र हब कि तपाईँ गयो प्रहरी वरिष्ठ अधिकारी नाम त किन लिउँ र तर तँसम्म भनेको किन हस्ताक्षर गरेछ त्यो कागज भनेको सम्म भन्ने कुरा आयो रवि लामिछानेका पक्षको वकिलहरू त राष्ट्रिय मानवाधिकार आयोग त्यो ललितपुरमा पुग्यो पनि हेर्नुहोस् त हुजुरी पनि गर्यो यी प्रश्नहरू त स्वाभाविक रूपमा त्यतिकै त उठेनन् होला नि होइन होला अब कतिपय कुरा मिडियामा आएको कुरा कति कुरा पत्ताउने भएको हो कि होइन भन्दा पनि यदि भएको हो भने त गलत भयो होइन भने पनि अब होइन भन्ने कुरालाई भयो भनेर भनेको पनि गलत भयो होइन होला उनीहरू हेर न हामी तर होइन यी घटना सत्य भने जबरजस्त उनलाई चाहिँ अपराध स्वीकार गर्न लाएर बाध्य पारेर जेलमै सडाउने षड्यन्त्र त भएको होइन भन्ने तर्कलाई बल त पुग्छ नि त होइन यो अनुसन्धानको बाटोमा जेलमा सडाउने कुरा त होइन अहिले हिरासत हो अहिले हिरासतमा भएको हुनाले अदालतले गर्ने हो कि अब फैसला अदालतमा गएकै छैन त अदालतमा नजान भनेको के भने अब त पर्सि 25 दिनमा एउटा त सकिन्छ 25 दिनभन्दा बढी त अदालतमा त्यो मुद्दा त लानै पर्यो अर्को कुनै मुद्दा छ भने त्यसले फेरि अर्को पाउने भयो अब तपाईँ अरू सङ्गठित अपराध अथवा मनी लन्ड्रिङमा छ भने त्यसले 60 दिनसम्म पाउने भयो यो सबै कुराले गर्दाखेरि त्यो मुद्दामाथि मुद्दा थपिँदै जाँदा त्यो हिरासतमा तर त्यो भने त्यो तपाईँले हेर्नुहोस् मुद्दा लगेको दिन अदालतमा लगेको दिन पीडित पक्षले क्लियर रूपमा मलाई यो परेको छ भनेर भनेको त छैन फलानु रवि लामिछाने मेरो पैसा खाएको छ भनेको छैन त्यो जाँदैन कि त्यसरी अदालतमा गएपछि धरोटी तपाईँ पनि रवि लामिछाने सफाई पाउने सम्भावना देख्नुहुन्छ सफाई त मुद्दा त हेर्दैन किनभने अब एउटा अदालत सफाई दिन्छ सरकार फेरि जान्छ अर्को अदालत अर्को यो त सर्वोच्च उजाला किनभने यो त निरन्तर प्रक्रिया चल्छ नीति होइन कि नियतमाथिको प्रश्न उठिसकेपछि जे पनि हुन्छ नीति होइन राज्यमा बस्नेहरू सोद्धा कति कालसम्म बस्छन् कति दिन बस्छन् जस्तो योभन्दा अगाडि अलिक दिन बसेको भए त अहिले जसलाई जसले कारवाही गरेर तिनीहरूमाथि कारवाही हुन गइरहेको थियो नि त ए हो अलिक दिन बसेको यो कारण के हो गृहमन्त्री रवि लामिछाने भइरहेको भए कांग्रेसमा कोही नेताहरू अहिले कोही अब यो हुने कारवाहीको दायरामा आइसक्यो सक्थ्यो त्यो उनीहरूले ढिला गरेर पनि हो उनीहरूले अलि ढिला गरेको पनि हो त्यो एकचोटि कारवाहीमा गइसकेपछि फेरि त्यो कानुनी झमेलामा गएपछि फेरि फिर्ता लिन सक्दैन मैले के भनेको भने यो कुरा जे सक्यो होस् कसैले हाम्रो पुलिस प्रशासन कानुनलाई यसरी होइन मुसे म मरेको मुसा जस्तो पुच्छर तपाईँलाई हल्लाउन सक्ने कस्तो शासन व्यवस्था बनाएको हामीलाई मतलब छैन कसलाई यो तपाईँको अहिले जुन एउटा पात्रको कुरा गर्नुभयो त्यो 90% मान्छेलाई यसै गरिरहेछ जानुहोस् थानामा गएर अब उहाँलाई त सम्मानै गर्छ निर्दोष मान्छे पनि दोषी ठहरिएको छ ए त भाइ मै त भएन मलाई पनि त 5 दिन त राखेँ त मेरो भागमा केही पनि छैन राति 7-8-9 बजी लिएर गएको नि कुनै भागवटा छैन हत्यारा रिस्मगलर जस्तो गरिकन गर्छ नि गऱ्यो नि त्यो त मैले त्यतिखेर भने मैले त्यतिखेरै त्योभन्दा अगाडि पनि भइरहेको थियो तर मान्छेले आफूलाई परे मात्र चिच्चार भएन कि मैले तपाईँलाई पर्दा लोकतन्त्रमा के हुन्छ भने आफ्नो शत्रुहरूको पनि नागरिक अधिकारलाई लड्ने हो त्यो मात्र लोकतन्त्र हो होइन तपाईँसित धेरै कुसुङ रिस छ अर्कोले तपाईँलाई अन्याय गरेर आएको छ बल्ल ठिक भयो भने पनि त्यो लोकतन्त्र होइन
हामी भनिराछौ मेरो गुस्सा हो त्यसले त भोलि आफ्नो पर्दा पनि आफ्नो अप्ठ्यारो पर्दा पनि न्याय पाइदिए हैन न्याय त अब अप्ठ्यारो भएर अरूले त होइन कानुनले दिदियो न्यायाधीश तर के पनि त्यस्तो भयो भने तपाईँ कोहीले पनि सहानुभूति नपाउनु भएर आउँछ तपाईँलाई अत्याचार अन्याय गर्दा कोहीले सहानुभूति दिएन भने त्योभन्दा ठुलो पीडा केही पनि भनेपछि रवि लामिछानेलाई जसरी भेट्नुभयो भीमसर तपाईँले उनलाई भेट्दाखेरि उनको अनुहारमा पहिलेकै जस्तो अब हिरासत अथवा यो मुद्दा मामिला झमेला नपर्दाकै त्यो अनुहारमा चमक धमक त्यो देख्नुभयो उनी आफू निर्दोष छ भन्ने कुरामा विश्वस्त भएको जस्तो देख्नुभयो तपाईँले निश्चित भनिरहनु भएको छ बाहिर पनि भनिरहेको छ होइन मुख्य कुरा जे भए पनि अनुसन्धानको पाठ पनि त्यही हो अहिले त दोषी त अनुसन्धान गर्नु अहिले त अभियुक्त पनि होइन अदालतमा मुद्दा पनि त अभियोजन भएर मुद्दा पनि त अगाडि बढेको छैन आरोपित मात्रै हो आरोपित हो त्यो पनि उजुरी हो अब पुलिसले अथवा त्यो सरकारी वकिलले मुद्दा लापछि अभियोजित हुन्छ अभियोजन पनि होइन त्यो त छानबिनको दायरामा इन्भेस्टिगेसन हो खालि हामीले के भने इन्भेस्टिगेसन पनि यत्रो लामो समय थुनेर गर्न पर्दैन त्यस्तो किसिमको पद्धति रवि लामिछाने आफै गृहमन्त्री हुनुभएको त्यति होइन यी सबै नेताहरू चाहिँ थुनामा हिजो प्रचार बेलामा अरू बेला परे भागे यिनीहरूले यत्रो उसमा आइसकेपछि पुलिस प्रशासनको दुरुपयोग हुन्छ भन्ने कुरा यत्रो अनुभव गरिसकेपछि आजसम्म चुप लगाएर यसलाई चाहिँ संस्कार सुधार्नेमा किन हात हाल्नु भएन मेरो कुरा छ अहिले पनि हजुर होइन अब जस्तो अलिकति स्मरण गराउँ अब सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समिति बन्यो तिन महिना झन्डै 95-96 900 दिने भनौँ तिन महिनाभन्दा अलिकति बढी अब त्यो समितिले अनुसन्धान गर्दाखेरि पनि रवि लामिछानेले जो तत्कालीन गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक थिए रवि लामिछाने एमडी थिए त्यसमा उनले अब सहकारीको पैसा गोर्खा मिडिया आएको त हो तर त्यो गोर्खा मिडियामा सहकारीको पैसा ल्याउन त उनको भूमिका देखिएन प्रमाण देखिएन भन्ने कुरा आयो तर गोर्खा मिडियामा जो सहकारीको पैसा आएको छ उनी एमडी भएको हिसाबले चेकमा उनको पनि हस्ताक्षर चल्थ्यो त्यो व्यवसायलाई जसरी 65 करोड त्यहाँ आयो भनिएको छ त्यो पैसा परिचालनमा उनको भूमिका देखिया भएर उनले पनि आर्थिक अपराध गरे कारवाहीको दायरामा उनलाई ल्याउनुपर्छ भन्ने प्रतिवेदनको त्यो भाषा छ तर सिधा हेर्दा त उनको प्रमाण देखिएको छैन अर्को कुरा पोखराको सूर्यदर्शनमा 1,80,00,000 जम्मा भएको उनको खातामा भनिएको छ तर उनको ठेगाना चाहिँ नाम रवि लामिछाने तर ठेगाना चाहिँ पोखराको सिर्जना चोक भनिएको छ फेरि बुटोलमा 1,96,00,000 4,00,000 सर्भिस चार्ज राखेर 2 करोड अब 1,96,00,000 भनौँ रवि लामिछाने नाममा जम्मा भएको तर त्यहाँ चाहिँ बुटोल 11 भन्ने ठेगाना राखिएको छ त्यो रवि लामिछाने म होइन भनेर उनले अस्वीकार गरिरहेको अवस्था छ र अर्को कुरा सूर्य थापा नेतृत्वको समितिले पनि सिधा सहकारीको पैसा ल्याउनुमा रवि लामिछानेको कुनै प्रमाण भेटेन भन्दा त यिनै विषय यति तिनवटा विषय नै हो यति तिनवटा विषयमा यदि साँच्चै उनी दोषी छ भने त यसलाई निष्कर्षमा पुर्याउन यति लामो समय लाग्छ र भन्न खोजेको के भन्छ उजुरीहरू छन् त मुख्य कुरा के भने उजुरी पर्यो पीडित पक्षहरू छन् पीडित पक्ष को हो पीडा भनेर चिन्ने काम त सरकारको हो नि त त्यो उजुरी पर्यो अब त्यो मलाई संसदीय समिति किन गरियो यसको पछाडि के कसो तपाईँलाई सबैले थाहा छ त्यो संसद समितिले केही काम गरेन त्यही रविलाई समात्ने भन्यो अन्त जे सुकै होस् हामीले त्यता नजाऊ एकछिन के छ भने इन्भेस्टिगेसनको चरणमा भएको हुनाले यो इन्भेस्टिगेसन भनेको आरोप पनि होइन कसैको उजुरी हो यसमा त राज्यलाई उजुरी पऱ्यो भने छानबिन त गर्नु पर्यो नि हिरासत बाहिर पनि रवि लामिछाने राखेर अनुसन्धान गर्न सकिन्छ होइन राजसभाले भनेको त सजिलै सकिन्छ के जमानीमा ल्याएर सकिन्छ पक्राउ गरेर उनलाई हिरासत राखिरहनु आवश्यक छैन कसैलाई पनि तपाईँले होइन अब इभेन तपाईँ ठुला ठुला अरबको भ्रष्टाचारलाई पनि हिरासत नराखेर गरिरहेको छ कि धरोडी लिएर के लिएर पुलिसले पनि धरोडी लिएर पनि राख्नु यो विषयमा सरकार संवेदनशील हुन जरुरी छ कसैलाई पनि मैले भन्छु अहिले पनि मैले कतिपय कुराले एउटा व्यक्तिपरक तर्क गरिरहेको छ कि मेरो भनाइ के भने सरकारमा बस्ने अथवा विपक्ष बस्ने संसदमा बस्नेले यसलाई राजनीतिक भन्दा यसलाई प्रशासनिक कानुनको एउटा सुशासनको प्रक्रियाबाट जानुहोस् भने हो कि कहाँ छानबिन गर्नुहोस् कारवाही गर्ने कुरा अदालत फैसला त अदालतले गर्छ तर किन तपाईँले यति स्ट्रिक्ट रूपमा नागरिकलाई हेर्ने किसिमको काम गर्नुहुन्छ अब एउटा सरकारै चलाएको मन्त्री भएको मान्छेलाई त्यसो गर्नुहुन्छ भने सर्वसाधारणलाई त तपाईँले भुसिया कुकुर बनाउनु हुँदो रहेछ भन्ने के अरे यो गयो यो भाष्य निर्माण हुँदै गयो कि मलाई चिन्ता लागेको कुरा यो हो भित्र त मैले तपाईँले भने एकदम प्रफुल्ल चित्त हुनुहुन्छ कन्फिडेन्स छ हजिलो छ हामीभन्दा फुर्तिलो होइन अब त्यहाँको समय विधायक कसरी बिताउनु भएको छ भने त्यो पढ्नु किताब पढ्नु भएको छ
के किताब चाहिन्छ कि भन्ने ए उनी किताब पढेर पछा रहेछन् भित्र किताब किताब पढ्न किताब छ लेटेस्ट किताब छन् के पढ्नु भएको छ के विषय सम्बन्धी तपाई के जानकारी लिनु कस्ता विषयहरु टेक्नोलोजी त पनि छ अरु किताब थुप्रै छ पोलिटिकल विषयहरुको पनि होला अनि कानूनका विषयहरु पनि होला कानूनका छैन अरु किताब छ राम्रो राम्रो किताबहरु देखे मैले त्यहाँ बसाइ चाहिँ उनको सुखदै जस्तो देखि यसो हेर्दा खेरि पछाइ भन्छ राम्रै मलाई लाग्छ उनलाई अब त्यो गुण लाग्ने भन्छ नि एकले कोठामा राखे त तपाईले तब अरु कोही हेर्नु पनि भिडमै राखदिन्छ नि ए त्यति राम्रो राखेको होइन तर अरू भिडमा म बस्दिनँ है भनेको थियो नि मलाई अलग त राखिदिएको थियो एउटा कोठामा ठुलो कोठामा तर उहाँलाई पनि एउटै कोठा दिएको छ एउटै भेट छ खाट छ म भुइँमा सुत्दा त खाट पनि थिएन होइन त्यति के भन्छ पोल्टेन छ ल्याम छ होइन त्यस्तो चाहिँ मलाई के लाग्यो यसो हामी हेर्दा भेट्न गएको पनि कसरी रहेछ के गरेर राखेको छ राज्य राज्यले सबैको सुरक्षा गर्नु पर्यो सबैले सम्मान गर्नु पर्यो कसैले लगाएको आरोपको भरमा कसैलाई चाहिँ दोषी कसुरदार मान्नु भएन भन्ने त हाम्रो कानुनको सिद्धान्त हो नि त म पनि कानुनको विद्यार्थी हो र अर्को कुरा के त्यसको नेता भइसकेको जनताले पत्याएको जनताले पनि त अब हेरिरहेछ नि त फेरि यसरी पनि नगर्नुहोस् कि अब सरकारले राम्रै काम गर्दा गर्दा पनि सरकारले नेगेटिभ पोइन्ट नआउने किसिमको ढङ्गले काम त कहिले सरकारले गर्नु भएन मैले केही त्यही मैले भने यो मुद्दामा केही छैन म भन्दिनँ किनभने अरू अरू कुरा पनि होला किन मलाई थाहा पनि छैन थाहा नभएको कुरा छैन भने उहाँहरूलाई त थाहा छ होला होइन तर मेरो भने के भने छानबिन चाहिँ नि पुरा राम्ररी होस् मिहिन ढङ्गले होस् होस् तर यति सख्त तरिकाले थुन्ने राख्ने लम्बाउँदै जाने काम गर्दा कसैको पनि जित हुँदैन त्यही गल्ती हो मेरो के भने अब तपाईँ सत्तामा जाँदा यस्तो परम्परालाई तोड्नु पर्यो तपाईँ यही परम्परालाई तपाईँ रिपिट गर्नुहुन्छ त्यसले गरी मैले किन गर्ने भन्ने किसिमले आज पञ्चायतले गर्यो उसलाई के गर्ने भने उसले गरे उसले गरे आज देश छ नि प्रशासन न्याय कानुनको उसमा झन् धराशायी हुँदै गएको छ नि त यो त सबै तपाईँ हामी सबैले महसुस गर्यौँ हामी चिन्ता त्यहाँ हो कि